योग, ध्यान, साधना र अध्यात्मलाई मूल मर्म बनाएर नेपाललाई मात्र होइन विश्वलाई अध्यात्म र दर्शनको पाठ सिकाउने महात्मा हुनुहुन्छ स्वामी आनन्द अरुण। उद्योगी र व्यापारिक पृष्ठभूमिमा रहेर पनि उहाँमा आर्थिक मोहभन्दा जीवन र दर्शनको वास्तविकतालाई नजिकबाट निहाल्ने प्रबल आकांक्षा उत्पन्न भयो। परिणामस्वरूप सन् 1974 रजनीश ओशोबाट दीक्षित हुन पुग्नुभयो। हाल ओशो तपोवन नेपालको संस्थापक आचार्य रहनुभएका अरुणले पूर्वीय तथा पाश्चात्य विविध विद्वान तथा दार्शनिकका गहन ग्रन्थहरूलाई आस्वादन गरी आफ्नो ग्रन्थ रचनाको धर्मलाई पनि प्राथमिकता दिएको पाइन्छ। विशेष गरी सन्त दर्शन, सन्त गाथा, अचम्म जो मैले देखेँ आदि चर्चित गूढ दर्शन र विचारले युक्त ग्रन्थहरू मार्फत ओशोको दर्शनलाई सर्वसंवेद्य र सर्वग्राह्य बनाइएको पाइन्छ। कुनै पनि विषयवस्तुबाट भागेर होइन, त्यसलाई भोगेर अनुभव गरेर मात्र जीवनले गतिशीलता प्राप्त गर्न सक्छ। हामी जुन विषयलाई बढी बन्देज गर्छौँ त्यसले नकारात्मक परिणाम दिन्छ भन्ने धारणा उहाँमा छ। आत्मा सत्य हो, शरीर केवल क्षणिक, आत्मा बस्ने घर मात्र हो भन्ने गीताको दर्शनलाई स्वीकार गर्दै मानिसलाई सकारात्मक व्यवहार गर्न प्रेरित गरेर सदा अविचलित रूपमा अगाडि बढेको पाइन्छ। विश्वका असंख्य व्यक्तिमा मानसिक तनाव र रोगको शिकार बढीभन्दा बढी बढ्दै गएको प्रति उहाँ अत्यन्त गम्भीर भएको पाइन्छ। त्यस्तो विकराल समस्याबाट मुक्तिको एकमात्र माध्यम योग, साधना र ध्यान हो र अन्तर्दृष्टि हो भन्ने दृष्टिकोण उहाँमा छ र यसलाई राजनीतिक संस्कारले ठुलो पार्दै लगेको छ। यसको रूपान्तरण हुन नसक्नुमा राजनीतिक नेतृत्वकर्तामा सकारात्मक विचार आउन नसक्नु रहेको उहाँ बताउनुहुन्छ। नेपाली सभ्यता, संस्कृति, दर्शन अथवा आर्थिक रूपान्तरणका लागि व्यक्तिमा सकारात्मक विचारको प्रादुर्भाव हुन सक्नुपर्छ। जबसम्म सकारात्मक विचार उत्पन्न हुन सक्दैन तब राष्ट्र परिवर्तन हुन सक्दैन भन्ने धारणा उहाँमा छ र हामीले विशेष गरेर व्यक्तिबाट सकारात्मक र रचनात्मक पाठहरू सिक्न सक्नुपर्छ। विशेषतः आनन्द अरुणबाट राष्ट्रका विविध निकायका व्यक्तिहरूले रचनात्मक पाठलाई ग्रहण गरी राष्ट्र निर्माणको मूल पाटोमा जोड्न विलम्ब कदापि गर्नु हुँदैन। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन समादरणीय दर्शकबिन, कार्यक्रम सभ्यतामा स्वागत छ। म माधव भुसाल। नेपाली सभ्यता विविध विषयसँग जोडिएको छ। यहाँका कला, संस्कृति, दर्शन, धर्म अनि यहाँका धरोहरहरू, यी विविध विषयहरूले गर्दा नै नेपाली सभ्यता विश्व समुदायमा उत्कृष्ट रहेको छ र सभ्यता कार्यक्रमका विविध श्रृङ्खलामा विविध स्रष्टा अथवा व्यक्तित्वहरूसँग हामीले चर्चा गर्ने गर्छौँ। आजको कार्यक्रममा लामो समयसम्म विशेष गरेर दर्शनका क्षेत्रमा, अध्यात्मका क्षेत्रमा आफूलाई एउटा विशिष्ट व्यक्तिका रूपमा स्थापित गर्न सफल ओशो तपोवनका एउटा संस्थापक आचार्य, विशिष्ट विद्वान, दार्शनिक, स्रष्टा आनन्द अरुण हामी माझ हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। नमस्कार। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। यहाँ विशेष गरेर दर्शनसँग जोडिनुहुन्छ, योग र साधनासँग जोडिनु भएको छ र त्यो साधना अनि योगसँग जोडिँदै गर्दाखेरि अनि जीवन र दर्शनलाई यहाँले कसरी परिभाषित गर्नुहुन्छ? जीवन एक महत्त्वपूर्ण अवसर हो, अपर्च्युनिटी हो। जीवनबाट पार उठ्ने हाम्रो, तपाईँले जुन भन्नुभयो, हाम्रो संस्कृतिको सर्वोत्तम शिखर के हो? निर्वाण, होइन? फेरि यो संसारमा आउनु नपरोस्, होइन? यो संसार मायाको हो। हजुर। यसले जति आश्वासन दिए पनि सुखको अन्ततः दुःखै दिन्छ। अन्तिममा अन्तत्वगत प्राप्त हुने कुरा चाहिँ दुःख नै हो। त्यो बुद्धले भन्नुभयो नि, पहिलो आर्यसत, उहाँको पहिलो आर्यसत जीवन दुःख हो। नानकले पनि भन्नुभयो, कवीरले पनि, सबै बुद्ध पुरुषले एउटै भन्नुहुन्छ, नानक दुखी आए संसार, संसार दुखी छ, होइन? सुखको आशामा दौडिराखेको छ। आज होइन भोलि सुख आउँछ भन्ने एउटा आशा
मान्छेको मनमा छ, त्यसले दौडाए गर्छ। मर्ने बेलासम्म त्यो आशा मर्दैन। आशा हि परमम दुःखम। त्यसैले त्यही आशाले गर्दाखेरि फेरि हामी अर्को शरीर लिन्छौँ, किनभने यो शरीरमा भोग्न सकेन, न पाउन सकेन सुख, अर्को शरीरमा पाइन्छ भने वासना मनमा रहन्छ। मन त मर्दैन, शरीर मर्छ, मन त आत्मासँगै जान्छ होइन। मन त्यो मनले अनेक यो जीवनमा पुरा नभएका तृष्णाहरूको लागि अर्को शरीर लिन्छ, यो ग्रहण गर्छ। त्यस कारणले हामीले कति जन्म लिइसके, कति जन्म मनबाट ठगिए, त्यसको हिसाबै छैन होइन। मन त बडो, शरीर त नयाँ छ, शरीर त 70, 80, 90, 100 वर्षपछि जान्छ, मन मर्दैन होइन। मन सँगै जान्छ नयाँ आशाको कल्पना गरेर होइन। अब यो भ्रम, यही माया जालबाट मुक्त हुने जीवन एउटा महाअवसर हो है। त्यसको लागि साधना, त्यसको साधन। अनि सदा एउटै अवस्थामा त मन रहँदैन होला, एउटा बाल्य अवस्थामा, अनि यौवन अवस्थामा, अनि वृद्ध अवस्थामा पुग्दाखेरि त मनमा पनि त केही विचलन आउला। बाल्य अवस्थामा र वृद्ध अवस्थामा मात्रै किन आउनु, मनमा 1 घन्टामा 2000 विचलन आउँछ होइन। विचार मनमा एभरेजमा 1 घन्टामा, मनोवैज्ञानिकहरूले अहिले त नापिसके, 2000 विचारहरू खेल्छ 1 घन्टाभित्र होइन। हरेक विचारको आफ्नै कलर छ, आफ्नै प्रलोभन छ होइन। त्यो बाल्य अवस्थामादेखि वृद्ध अवस्थासम्म मनका प्रपञ्च कहिले शान्त हुँदैन, चलि नै रहन्छ। यो प्रपञ्चलाई बुझ लिनु नै साधना हो। अब सत्य के छ वास्तवमा? सत्य चाहिँ कहाँनिर छ र सत्यको खोजी कसरी प्राप्त हुन्छ? सत्य चाहिँ कसरी प्राप्त हुन्छ? अब एउटा त हाम्रो संस्कृतिमा साधनाको पुरानो इतिहास छ सत्य प्राप्तिको लागि। बुद्धले राजदरबार छोडेर जङ्गलमा बोधगयामा गएर रुखको मुनि 6 वर्ष यो सत्यको खोज गर्नुभयो, प्राप्त गर्नुभयो होइन। हामी कहाँ अनेक परम्परा छ सत्य प्राप्तिको। यो जुन नेपाल भूमि हो नि हजुर, यो तपोभूमि हो। हामीले तपोवन त्यसै नाम दिए होइन, यो त्यसै तपोभूमि हो। र यहाँ चाहिँ 1 से 1 सत्यका खोजी भएका छन्। यही बुद्धले सत्यको खोज्नको लागि दरबार छोड्नु पर्यो, 6 वर्ष जङ्गल रुखको मुनि बसेर शरीरलाई सताउनु पर्यो, कष्ट दिनु पर्यो होइन, बडो तपस्या गर्नु पर्यो। यही नेपालकै भूमिमा राजा जनक हुनुभयो होइन। राजाको सिंहासनमा बसेर पनि अष्टावक्रसँग यसरी 20 शब्द 20 श्लोक अष्टावक्रको सुन्दै सत्य प्राप्त गर्नुभयो। न दरबार छोड्नु पर्यो, न घर छोड्नु पर्यो, न सम्पत्ति छोड्नु पर्यो, न सुख छोड्नु। अष्टावक्रबाट नै दीक्षित हुनुभयो किसिम। अष्टावक्रको सन्देश सुन्दै 20 सेन्टेन्स त्यो पढ्नु हो भने 20 श्लोक मैले हेरेको छु, त्यो पढ्नलाई 2 मिनट लाग्छ। 2 मिनटमा राजदरबारमा बसेरै जनक चाहिँ बुद्धत्व प्राप्त गर्नुभयो। एउटा साङ्ख्यको मार्ग त्यसलाई भन्छ होइन। एउटा जुन बुद्धले जुन तपस्या गरेर प्राप्त गर्नु त्यसलाई श्रवण मार्ग भन्छ। हामी कहाँ अनेक संस्कृति छ। योगको पातञ्जलीको अर्कै अष्टाङ्ग योग छ होइन। हाम्रो गोरखका आफ्नै मार्ग छ। तन्त्रका यहाँ महायानको जन्म यहीँ भएको, वज्रयानको जन्म यहीँ भएको। यो त अनादिकालदेखिको तपस्स्थली हो। सत्य प्राप्तिका अनेक मार्गहरू छन्, सरल मार्ग पनि छन् होइन, अत्यन्त कृष्ण मार्ग पनि छन्, सबै मार्ग छन्। अनि अनेक मार्गबाट पनि सत्य पाएका इतिहास छन्। नेपालमा जति व्यक्तिले सत्य प्राप्त गरेका छ भनौँ भने सत्य प्राप्तिको लागि 3टा क्षेत्र मात्रै छ। एउटा नेपाल, एउटा भारत र एउटा तिब्बत होइन। यो 3 हामीहरूको गुरुले भन्नुभएको छ, जो मान्छे पनि सत्य प्राप्त गर्यो नि यो 3टा भूमिमा नटेकिकन गर्नै सक्दैन। पवित्र पावन भूमिका रूपमा चाहिँ यिनीहरू रहे। जिसस पनि सत्य प्राप्तिको लागि जन्मिनु हो, त्यहाँ आउनु पर्यो, यहाँ तिब्बत आउनु पर्यो। इन्डियाको लद्दाख र लेहमा एउटा मोनेस्ट्री छ, त्यसमा 3 वर्ष जिससले तपस्या गरेको त्यहाँ गुफै छ। अहिले मैले गएर हेरेर आइसकेँ होइन। अब नानकलाई पनि नेपाल आउनु पर्यो, नानक मठ यहाँ छँदैछ है। सत्य प्राप्तिको लागि जसलाई पनि यो भूमिमा यो 3 क्षेत्र जुन भने नि, यो राजनीतिक दृष्टिकोणले अलग क्षेत्र होला, सांस्कृतिक दृष्टिकोणले, आध्यात्मिक दृष्टिकोणले एउटै क्षेत्र हो। इन्डियन सब कन्टिनेन्ट भन्नुहोस् होइन। भारत
नेपाल र तिब्बत होइन, यो 3 क्षेत्रमा नटेकिकन सत्य प्राप्ति हुन सक्दैन। सकिँदैन। यो यस्तो पुण्यभूमि छ, यस्तो एउटा टेक्निक कुरा त प्रारम्भिक चरण रह्यो। अब सत्यको प्राप्ति चाहिँ मैले भनिहालेँ, प्राप्तिका लागि अनेक मार्ग छन्। आज 15,000 वर्षदेखि सबभन्दा पहिला सत्य प्राप्तिको सबभन्दा पहिलो गुरु पछाडि बसिराख्नु भएको शिव होइन, यही हिमाली क्षेत्रमा उहाँको कार्यक्षेत्र, यही क्षेत्रमा बसेर उहाँले सत्य प्राप्तिको लागि विज्ञान भैरव तन्त्र भन्ने पुस्तक छ, जसमा पहिलो रिकग्नाइज बुक चाहिँ सत्य प्राप्तिको लागि त्यही हो, 15,000 वर्ष पुरानो विज्ञान भैरव तन्त्र। त्यसमा उहाँले 112 विधि दिनुभयो सत्य प्राप्तिको लागि। 112 विधि, एउटा विधि होइन, सबै विधि कन्ट्राडिक्टी छ। त्यो विधिमा विपासना पनि आउँछ, श्वासले हेर्ने पनि आउँछ, त्राटक पनि आउँछ, प्राणायाम पनि आउँछ है, त्यहीमा तन्त्रका प्रयोगहरू पनि आउँछन्। त्यो सबै 112 विधि जुन शिवले दिनुभयो सत्य प्राप्तिको लागि, त्योभन्दा बढी विधि दिने फेरि यो युगमा ओशो नै आउनुभयो। उहाँले 600 विधि दिनुभएको छ। बिचमा चाहिँ अरू जति व्यक्ति आए त्यो सबै कुनै न कुनै प्रकारले शिवले दिएका 112 विधिमध्ये एक विधिलाई समातेर सत्य प्राप्त, जो बुद्धले श्वासमाथि विपासना जसलाई भन्यो आनापानसति योग, त्यो शिवकै पद्धति हो। त्यो पढ्नु हो भने शिवले जो 112 पद्धति दिनुभएको छ त्यसमा पहिलो 6 पद्धति चाहिँ श्वासको हो। भनेपछि शिव पछाडि हामी ओशोलाई चाहिँ एउटा स्थान दिनुपर्छ। मेरो दृष्टिकोणमा दिनुपर्छ, किनभने ध्यानका यत्रो ठुलो मार्ग, ओशोको अहिले मूल्याङ्कनै भएको छैन। के हुन्छ भने अत्यन्त प्रतिभाशाली व्यक्तिको मूल्याङ्कन हुनलाई समय लाग्छ, मान्छेले चिन्दैन, सत्य अलिकति ढिलो थाहा हुन्छ। जो कमन माइन्ड छ नि त्यसको त्यस्तो इन्टेलिजेन्सै हुँदैन कि त्यस्तो व्यक्तिलाई। जस्तो जिसस जब जन्मिनु हो उहाँले जिन्दगीभरि भन्नुभयो, सुन्नुभयो होला, उहाँले भन्नुहुन्थ्यो कम फलो मी, मेरो अनुसरण गर। होल एसियामा त्यो बेलाको जुन पश्चिमी एसियामा कतिजनालाई अनुसरण गरे, जम्मा 12 जनाले। उहाँको जुन अपोस्टलहरू भए, जो उहाँका शिष्यहरू भए 12 जना, त्यसमध्ये एकजनाले त जुदासले त उहाँलाई धोका दिएर बेचेर मारिदिइहाले होइन। आज हरेक 3 व्यक्तिमा एक व्यक्ति इसाई छ होइन। कति वर्ष लाग्यो? 2000 वर्ष लाग्यो। त्यो बेला उहाँले जति कराए पनि 12 जनाभन्दा 13 जना उहाँको पछाडि लाग्न सकेन। आज 1/3 ह्युम्यानिटी, एभ्री 3rd पर्सन इज इसाई। त्यस कारणले प्रतिभाशाली व्यक्तिलाई बुझ्नलाई समय लाग्दो रहेछ। ओशोको मूल्याङ्कन पनि हुन्छ, कुनै दिन हुन्छ, आज अहिले पनि भइरहेको छ। अहिले पनि छ नेपालमा अनुयायीहरू हुनुहुन्छ। सबभन्दा बढी ओशोलाई बुझ्ने देश नेपालै हो। फेरि हेर्नुहोस्, एउटा कुरा बुझ्नुहोस्, जब बुद्धिज्म माथि अट्याक हो, पश्चिमी युरोपबाट जब मुसलमानहरूको आक्रमण भयो, इस्लामिक आक्रमण भयो, बुद्ध मोनेस्ट्रीहरू जलाइए सबै। लुम्बिनीसम्मको मूर्ति काटेको छ, मायादेवीको मन्दिरलाई पनि काटिदिएको छ हेर्नुभयो होला। त्यो सबै मोनेस्ट्रीहरू जलाइयो बुद्धका होइन। 12वीं शताब्दीसम्म बुद्ध दर्शन शिखरमा थियो होइन। त्यसपछि डिक्लाइन सुरु भयो होइन। तर त्यसलाई संरक्षित, जहाँ बुद्ध जन्मिनु हो नेपालले पनि राख्न सकेन। तपाईँलाई थाहा होला कि 2007 सालसम्म यहाँ बुद्ध भिक्षु हुनु अपराध थियो। बुद्ध भिक्षुलाई सीमा कटाइन्थ्यो। राणाहरू चाहिँ मार्थेन, अलिक डराउँथे, तर सीमा कटाइदिन्थ्यो। यसको विरुद्धमा थिए एक किसिमको। कि त उत्तर तिब्बत जानुपर्ने कि दक्षिण भारत जानुपर्ने। अधिकांश नेपालीहरू बर्मा गए, त्यो बेला श्रीलङ्का गए। बुद्ध भिक्षुहरू जुन देशमा आज नेपालमा हामी यति गौरव गर्छौँ, बुद्ध इज बोर्न इन नेपाल, बुद्धको जन्म नेपाल, गौरव गर्छौँ, त्यही देशमा 1950सम्म होइन 2007 सालसम्म यस्तो लुगा लाउनु अपराध थियो, जेल जाइन्थ्यो। कस्तो दयनीय अवस्था। धेरै बुद्ध भिक्षुहरू बुद्धको मूर्ति बनाए बापत यहाँका वज्रयानीहरू, बुद्धिमार्गीहरू, धेरै वज्रयानीहरू जेल परे बुद्धका मूर्ति बनाएका कारण होइन। यस्तो लुगा लगाएपछि कि चाहिँ दक्षिण जाऊ कि उत्तर काटा कि बर्मा जाऊ होइन। यो क्षेत्रमा बुझ्नुहोस्, जुनले देशले अहिले हामी गौरव गर्छौँ बुद्ध इज बोर्न इन नेपाल, बुद्ध हाम्रो हो। कसैले अहिले इन्डियाको फरेन मिनिस्टरले बुद्ध इन्डियाको गौरव हो भन्दापछि पुरा नेपालमा हाहाकार भन्यो होइन। इन्डियाको होइन, नेपालको होइन। हेर्नु अहिले कति सेन्सिटिभ हामी छौँ। त आजभन्दा 2050मा होइन 72 वर्ष अगाडि
बुद्धिस्ट हुनु अपराध थियो यो देशमा, होइन? मूल्याङ्कन गर्नलाई टाइम लाग्छ। त्यस कारणले ओशोको पनि मूल्याङ्कन हुन्छ। आज पनि नेपालमा हामी 1 लाख सन्यासी छौँ, लाखौँ उहाँका 10औं लाख पाठक छन्। हाम्रो 100वटा जति सानो ठुलो मिलाएर आश्रमहरू छ। नेपालले संरक्षण गर्छ ओशोलाई, जस्तो तिब्बतले संरक्षण गर्यो बुद्धिज्मलाई। इन्डियाबाट त खेदियो बुद्धिज्मलाई, नेपालबाट पनि खेदियो, होइन? संरक्षित कहाँ भयो? तिब्बतमा, होइन? आज तिब्बतबाट बुद्धका साहित्यहरू फेरि तिब्बतियन भाषाबाट ट्रान्सलेट गरेर फेरि इङ्ग्लिसमा, हिन्दीमा, नेपालीमा आइराखेको छ, होइन? संरक्षित कहाँ भयो? हिमाली क्षेत्र तिब्बत। त्यस्तै ओशोको दर्शनका पछाडि पनि आज नबुझ्ने पश्चिमी मतान्ध व्यक्तिहरू चाहिँ त्यसलाई नष्ट गर्नलाई लागिरहेछ। हाम्रो रजनीशपुरम भन्ने एउटा ठुलो सिटी थियो, त्यसलाई पनि नष्ट गर्यो। तर त्यसलाई संरक्षित कसले गर्छ? अर्को हिमाली क्षेत्र नेपालले। नेपालमा हामी 1 लाख सन्यासी छौँ, 100 आश्रम चलाइरहेका छौँ र ओशो यहाँ आदरणीय हुनुहुन्छ। नेपालले चिनेको छ पहिले। अब विश्वले सत्यमेव जयते, पक्कै पनि सत्यको एक दिन जित हुन्छ। अझै बढी बढ्दै जानु नै एक किसिमले जित अन्ततः जित हुनेछ। अब यहाँलाई यसै प्रसङ्गमा मैले जोड्न चाहेँ, विशेष गरेर हिन्दू दर्शन र बौद्ध दर्शनलाई यहाँले तुलना गर्नुपर्दा कसरी गर्नुहुन्छ? त्यो हिन्दू दर्शनकै शाखा हो। हेर्नुहोस्, राम्रोसँग बुझ्नु भने बुद्धको दर्शन जुन हो त्यो हिन्दू दर्शनकै पाटो हो, होइन? बुद्ध र हिन्दू अलग होइन। त्यस कारणले हिन्दूहरूले त हामीले त बुद्धलाई चाहिँ आफ्नो 8औं विष्णुको अवतारै मानिलिए नि, होइन? परिवारभित्र ओमकार परिवारभित्र पनि त्यसलाई समाविष्ट गरियो। ओमकार परिवारभित्र त समावेश गरियो। हिन्दूहरूले त विष्णुका लास्ट अवतारै यही हुनु, यसपछि अब कलिका अवतार कहिले हुन्छ थाहा छैन, अवतारै माने नि बुद्धलाई त। त्यसो र बुद्धले जुन निर्वाणको कुरा गर्नुभयो, पुनर्जन्मको कुरा गर्नुभयो, त्यो हिन्दूहरूको कुरा हो। हिन्दू र बुद्ध चाहिँ अलग छैन। हिन्दू धर्मकै विशिष्ट मार्ग, जो शुद्धतम मार्ग हो, बौद्धिक मार्ग हो, इन्टेलेक्चुअल अपिल गर्ने मार्ग हो, त्यसको प्रतिपालन बुद्धले गर्नुभयो। भनेपछि विशिष्ट अङ्गका रूपमा हामीले बुद्ध धर्मलाई लिनुपर्छ। त्यो हिन्दू धर्म त्यसको बडो राम्रो मलाई के लाग्छ भने नेपालमा बुद्ध धर्म र हिन्दू धर्म छुटिएको छैन। बुद्धिस्टहरू पनि यहाँ पशुपतिनाथ दर्शन गर्न जान्छन्, हिन्दूहरू पनि यहाँ चाहिँ स्वयम्भू जान्छन्। नेपाल यस्तो एउटा राष्ट्र हो, इन्डियामा पनि छुट्या छैन। इन्डियामा पनि हिन्दूहरू बोधगया त्यतिकै जान्छ, सारनाथ त्यतिकै जान्छन्, होइन? यो विदेशमा चाहिँ छुट्या छ, है? थाइल्यान्डमा, बर्मामा उनीहरू चाहिँ आफ्नो हिन्दू मान्न तयार छैनन्। उनीहरू चाहिँ हिन्दू मन्दिरमा आउँदैन। विदेशमा चाहिँ हिन्दू र बुद्ध धर्मको बिचमा अमेरिका, इङ्ल्यान्डमा पनि मैले हेरेँ बुद्धिस्ट मोनेस्ट्रीहरू छ, उनीहरू चाहिँ हिन्दू मन्दिर आउँदैनन्। त्यो एक प्रकारको पर्खाल लगाएका छन्। नेपाल र भारतमा यसमा पर्खाल छैन। यो एउटै हो। हिन्दू धर्मको एउटा पवित्रतम शाखा हुनुहुन्छ बुद्ध। अब यहाँलाई मैले ध्यानतर्फ नै ल्याएँ। ओशोको विशेष गरेर ध्यानबाट नै एउटा जुन किसिमको आत्मिक शक्ति प्राप्त हुन्छ अथवा आध्यात्मिक शक्ति प्राप्त हुन्छ भन्ने एउटा विशिष्ट धारणा पनि छ। अब यहाँले ध्यानलाई कसरी परिभाषित गर्नुहुन्छ र ध्यानस्थ अवस्थामा रहँदाखेरि यहाँले गर्ने अनुभव चाहिँ के होला? पातञ्जलिको योग सूत्रमा पहिलो श्लोक तथा अथा योग अनुशासन। अब योगको अनुशासन गरौँ। दोस्रो श्लोक के छ भने चित्तवृत्ति निरोध यति योगा। जो हाम्रो चित्तका वृत्तिहरू छन्, विचार, योगस् चित्तवृत्ति निरोध। किनभने मनमा जुन चित्त, त्यो बेला नै पातञ्जलिले हेर्नुभयो मनमा हजारौँ वृत्तिहरू चलिरहेछन्। अहिले मनोविज्ञानले नापेर देखाइदियो, एभरेजमा 2000 थट्स पर आवर मनमा चल्छ। यति चञ्चल छ मन, उराल-धुराल रूपमा अथवा आरोह अवरोह रूपमा चलिरहेको हुन्छ। ध्यान भनेको एक शब्दमै पातञ्जलिले व्याख्या गरिदिनु हो, चित्तको वृत्ति जब शान्त हुन्छ, होइन? त्यो स्थिति योग हो। त्यो निरोध गर्नु पर्दैन। निरोधमा गल्ती हुन्छ। निरोधमा हामी दबाउनु खोज्छौँ कि त्यो गलत मार्ग हो। दबाएर यो संसारमा कुनै चिज दब्दैन, होइन? निरोध गर्ने होइन। चित्तवृत्ति आफै शान्त हुन्छ। अब्जर्भ गर्ने, साधना गर्ने र चित्तका वृत्तिलाई शान्त हुनलाई छोडिदिने। जब चित्तका वृत्तिहरू शान्त हुन्छन् त्यो स्थिति नै ध्यानस्थ अवस्था हो। संक्षेपमा अब ध्यानका लामो व्याख्यामा
प्रत्येक दिन ध्यानको बारेमा संसारमा 2-4वटा किताब नछापेको कुनै दिनै छैन। लाखौँ किताब ध्यानको बारेमा होला। पछिल्लो पुस्ता त झन् यसको अनुयायी भएर बढिरहेकै देखिन्छ। होइन, अहिले त अब यो अप्सनल रहेन नि ध्यान। अहिले त WHO ले आज बिहानै म पढ्दै थिएँ, WHO को जुन फाइन्डिङ छ इन्डियाको बारेमा, नेपालको बारेमा अध्ययन छैन, 9 करोड व्यक्ति इन्डियामा लगभग पागल हुने स्थितिमा आइसके। 9 करोड डिप्रेसनमा जाने। डिप्रेसन त 25%। डिप्रेसन होइन, डिप्रेसन त अहिले वर्ल्डमा WHO ले के भनिराखेको छ भने लगभग 26% व्यक्ति चाहिँ डिप्रेसन हो गइसक्यो वर्ल्डमा, शिकार भइसकेका छन्। 26% होइन। हजुर। डिप्रेसन त अब सामान्य रोग भयो, हरेक व्यक्तिमै डिप्रेसन छ। रुगाखोर डिप्रेसनलाई अब धेरै खतरनाक रूपमा मानिँदैन, यो प्रारम्भिक चरणकै रूपमा प्रारम्भिक चरण हो। एकदम सिजोफ्रेनिक भएर पागल बन्ने स्थितिमा जसलाई मेडिकेसन चाहिन्छ या साइकोथेरापी चाहिन्छ, त्यस्तो भारतको आज मैले बिहान मात्रै पढेँ 9 करोड व्यक्ति त्यो सीमामा गइसके। दे आर म्याड होइन। उनीहरूलाई औषधि उपचार, साइकोथेरापी या हामीले गर्ने योग र ध्यान होइन। त्यस कारणले योग र ध्यान अब अप्सनल सब्जेक्ट रहेन, अब यो कम्पलसरी भइसक्यो। अब पश्चिमी जगतमा यसको ठुलो आकर्षण छ। हामी कहाँ जन्मेको, हामी कहीँ हुर्किएको विज्ञान हो। हामी यति बेहोस छौँ, यसप्रति हामीलाई न कोही नै गौरव छ न यसप्रति कुनै इन्ट्रेस्ट छ। आज अमेरिकामा 11% व्यक्ति चाहिँ डेली कुनै न कुनै योगको अभ्यास, 11% व्यक्ति शिकार भइरहेका छन्। 11% र यो पर्सेन्टेज बढ्दै गइरहेछ। उनीहरूको प्रोजेक्सन के छ भने उनीहरूलाई त सबै साइन्टिफिकली एनालिसिस गर्छ कि 2030सम्म 25% व्यक्तिलाई योग र ध्यान अमेरिकामा आवश्यक पर्छ। त्यस कारण योगा हेज बिकम ए प्रफिटेबल प्रोफेसन। मेडिटेसन मैले म अमेरिकामा वर्षमा 2 महिना ध्यान सिकाउन कोरोना अगाडि गइरहेको थिएँ, 2 महिना त्यहीँ बस्थेँ। मैले देखेको न्युयोर्कको एकदम कमर्सियल स्ट्रिटमा जहाँ खालि ब्रान्डेड सामान बिक्छ, जहाँ 1-1 फिट स्क्वायर फिटको भाडा चाहिँ एकदम महँगो छ, त्यहाँ योगा स्टुडियो चलिरहेछ, मेडिटेसनको थेरापी चलिरहेको छ। इट हेज बिकम ए प्रफिटेबल प्रोफेसन, पेसा भइसक्यो। मैले नै दीक्षा दिएका व्यक्तिहरू अस्ट्रेलियामा, फ्रान्समा मेडिकल प्रोफेसन छोडेर योगा टिचर भएर बढी कमाइरहेका छन् होइन। सो इट हेज बिकम ए प्रफिटेबल प्रोफेसन। उनीहरूले बुझिराखेका छ हामी कहाँ सबै कुरा स्लो हुन्छ, भोलि गरौँला भन्ने हाम्रो एउटा संस्कृति। कुनै काम पनि टाइममा हामी गर्दैनौँ होइन। त्यसै हामी कहाँ चाहिँ अहिले त्यसको महत्त्व हामीले बुझाउनु पर्छ। अहिले बुझाएको छैन, आज न भोलि बुझ्छ। किन नेपालमा पनि अहिले साइकेट्रिकहरूको 11% व्यक्ति चाहिँ डिप्रेसनमा नेपालमा पनि गइसकेको छ। 11%। उनीहरूले कि त औषधि खानुपर्छ कि चाहिँ योग र ध्यान गर्नुपर्छ। एउटा न एउटा उपाय त अवलम्बन गर्नै पर्छ। स्वामीजीलाई अघि प्रश्न मैले जोडेँ, ध्यानस्थ अवस्थामा यहाँले अनुभव गर्ने अनुभवजन्य विषय चाहिँ के होला खास? जस्तै सामान्य व्यक्तिहरूले, सर्वसाधारणहरूले, दर्शकहरूले सुन्दै गर्दाखेरि वास्तवमा ओशोको ध्यान गर्दाखेरि, रजनीश ओशोबाट जुन किसिमको हजुरले त्यो दीक्षा प्राप्त गर्नुभएको छ, सायद 1967 म 69देखि 69देखि है, करिब 52 वर्ष। हजुर, त्यहाँबाट तपाईँ केही ग्रहण गरिसकेपछि आजको समयसम्म आउँदाखेरि हजुरले अब त्यहाँबाट अनुभवजन्य विषय चाहिँ ध्यानबाट प्राप्त गरेको चाहिँ के होला, व्यक्त गर्न सकिने? हुन त ध्यानबाट प्राप्त हुने विषय एउटा निराकार अथवा अव्यक्त, अवर्णनीय हुन्छ नै, त्यो त म सामान्यतया बुझ्छु, तर विशिष्ट कुरा चाहिँ के होला? हेर्नुहोस्, मनुष्यको खोज के हो? कुनै काम हामी किन गर्छौँ? सुखको खोजको लागि। हजुर, जे काम पनि गर्दाखेरि त्यसको पछाडि के हुन्छ कि सुखानुभूति, दुःखबाट मुक्ति होस् र सुख आओस् होइन। र यो सुखको खोजको लागि मान्छेले व्यापार गर्छ, बिहा गर्छ, घर बनाउँछ, PhD गर्छ, राजनीति गर्छ, मन्त्री बन्छ, सांसद बन्छ। सबैको पछाडि खोज त यही होइन कि सुख होस् होइन। तर हेर्नुहोस् त राम्रोसँग, त्यहाँ पुगेका मान्छेलाई हेर्नुहोस् कि सुखी हुनुहुन्छ तपाईँ भनेर सोध्नुहोस् त होइन। कदापि सुखी हुनु, भोलि हुन्छु भन्नलाई, यो चुनाव जितेपछि हुन्छु, या यो चाहिँ डिग्री प्राप्त गरेपछि हुन्छु। जो अविवाहित छन् उनलाई के लाग्छन्, विवाह गरेपछि सुखी हुन्छ, वैवाहिक जीवनमा बाँधिएपछि सुख प्राप्ति विवाह एउटा यौनको सुख मनुष्यको मनमा सबभन्दा ठुलो तृष्णा हो कि यौन सुख जुन हो। त्यसो मनुष्यको लाग्छ कि त्यो जसले यौन सुख पाएको छैन उसलाई के लाग्छ भने यो पाएपछि त म सुखी भइहाल्छु। तर
विवाह भएपछि थाहा हुन्छ कि अर्को नयाँ समस्याहरू खडा हुन्छन् होइन। सुखको आश्वासन हुन्छ, प्राप्ति हुँदैन संसारमा। ध्यानमा ठिक उल्टो छ। हामी कसैलाई आश्वासन दिँदैनौँ कि तपाईँ ध्यान गर्नुभयो भने धनी हुनुहुन्छ या तपाईँको केही उन्नति हुन्छ, तपाईँको फ्याक्ट्री चल्छ। हामी कुनै आश्वासन दिँदैनौँ। हामी के भन्छौँ भने तपाईँको भित्रै सुखको फाउन्टेन छ होइन, झरना छ है, त्यसको एक थोपो पनि तपाईँले पिउन सक्नुभयो भने बाहिर सुख खोज्नु पर्दैन। फाउन्टेन हेड अफ ब्लिस इज विदिन अस। आफ्नै अन्तर्हृदयमा छ, भित्रैमा छ, भित्रै छ। जसले सुख पायो त्यो भित्रै गएर पायो। बुद्धले किन दरबार छोड्नुभयो? दरबारमा सुख भए त ती बस्नुहुन्थ्यो नि। जङ्गलमा पिपलको बोटको मुनि बसेर न पाउनुभयो होइन। शिवपुरी बाबा यहाँ आउनुभयो नेपाल, किन केरलाबाट छोडेर भागे? राजा उहाँ रजौटै हुनुहुन्थ्यो, उहाँ छोडेर आएर किन पशुपति माथि शिवपुरी डाँडामा 30 वर्ष किन बस्नुभयो होइन। सुख आफ्नै भित्र खोज्नलाई होइन। खत्तर बाबा आउनुभयो, कति गोखले बाबा आउनुभयो, इन्डियाबाट कति मान्छे आए यहाँ बुद्धत्व प्राप्त गर्नलाई। यसको लेखाजोखा गर्नु हो भने हिसाबै छैन। अहिलेको युगमा त यो नाम हामीले भनिराखेका छौँ होइन। उसको स्वामीनारायण गएर मुक्तिनाथमा चाहिँ उहाँले मुक्ति प्राप्त ध्यान प्राप्त गर्नु। आज उहाँको दुनियाँभरमा फलोवरहरू छन् होइन। त्यो उहाँले जन्मिना गुजरातमा भएको थियो, त्यही पाउनु भएको भए किन हिमालमा आएर हिउँमा बसेर तपस्या किन गर्नु पर्थ्यो? सुख भित्र छ होइन, जान्छ। जो भित्र गए कोही खाली हात निस्केन, सुखी भएरै निस्के। जो बाहिर खोजे, चाहे रकफेलर होस्, चाहे बिर्ला होस्, चाहे टाटा होस् होइन, उनीहरूलाई सुखको आश्वासन त भयो, भोलि आउँछ आउँछ आउँछ, तर आएन। योग र ध्यानलाई यहाँले कसरी परिभाषित गर्नुहुन्छ? योग अनि ध्यान। ध्यान मैले भनिहालेँ, जब मनका वृत्तिहरू शान्त हुन्छन् त्यो समन अवस्था। हेर्नुहोस्, हाम्रो बिइङ जुन छ नि, 3टा कुरा छ बुझ्नुहोस्, त्यो हामी राम्रोसँग। एउटा शरीर छ। सामान्य हाम्रो भ्रम के हुन्छ, म यो हुँ होइन, म यो होइन। किन जन्मिँदाखेरि यत्रो थियो, 2 किलोको थियो होइन, अहिले 70-75 किलोको भइसक्यो। कति परिवर्तन भयो होइन। हरेक दिन शरीरमा सानो सानो परिवर्तन भइरहेछ। 7 वर्षभित्र त शरीरका हरेक सेल चेन्ज हुन्छन्, डाक्टरहरूले भन्छन् होइन। यत्रो परिवर्तनशील जो यो शरीर छ, यो म होइन। यो त किनभने यसको त अब एक समय पुगेपछि यो शरीर आर्य घाटमा गएर शान्त हुन्छ होइन। त म त शान्त हुँदैन, मेरो मन त चलि नै रहन्छ नयाँ यात्रा। त्यसैले पहिलो भ्रम मान्छेको के हो भने म बडी हुँ। ध्यान गरेपछि के बोध हुन्छ भने यो मेरो भेहिकल हो, मेरो आवास होइन। आवास हो, म होइन, मेरो घर हो। यो यहाँ पर्मानेन्ट निवास पनि होइन, डेरा हो। यो माध्यम मात्रै रह्यो। घर पनि पर्मानेन्ट हुन्छ, घर होइन, अस्थायी ठेगाना होइन। यो डेरा मात्रै हो। यो डेरा 80 वर्ष 90 वर्ष कति चल्ला ठेगान छैन, तर डेरा छोडेर जानुपर्छ होइन। पहिलो बोध ध्यानबाट हुन्छ कि आई एम नट द बडी। यो त भगवत गीतामा पनि भनेको छ। भनेको छ, बुझ्छ कतिजनाले। गीता त घर घरमा छ होइन। गीता त हिन्दूको हरेक घरमा छ। मैले पनि बच्चादेखि गीता ढोक्दै आएको। बुझ्नलाई ओशोको शिष्य बनेर वर्षौँ ध्यान गरेपछि अहिले पनि मैले गीता राम्रोसँग बुझाएको छैन। रोज पढ्छु, प्रत्येक दिन। ओशोको गीतामाथि 221 लेक्चर छ होइन। 18 भोल्युममा गीता छ। त्यो पढ्नुभयो भने नाच्नुहुन्छ। गीता बुझ्यो भने त मान्छेले संसारको सबै ज्ञान बुझिहाल्यो नि। पढ्नु एउटा कुरा हो, बुझ्नु भनेको अर्कै कुरा हो होइन। मान्छेले गीता बुझ्दैन। शोपनहावर भन्ने फ्रान्सको फिलोसफर थियो होइन, पेरिस युनिभर्सिटीको फिलोसफीको हेड डिपार्टमेन्ट। त्यसले चाहिँ दर्शन शास्त्रका सबै किताब पढ्यो होइन। तब उसलाई चाहिँ सन्तोष भएन। जब गीताको पनि ओरिजिनल गीता होइन, गीताको जो अनुवाद गयो त्यहाँ फ्रान्समा होइन। अनुवाद पनि कतिचोटि भयो। पहिला गीताको अनुवाद यहाँ मुसलमानहरूले आएर फारसीमा गरे। फारसीबाट त्यसको अनुवाद इङ्ग्लिसमा भयो, इङ्ग्लिसबाट फ्रेन्चमा भयो। 4 चोटि अनुवाद भएको। अनुवाद हरेक ट्रान्सलेसनमा 10% लस्ट हुन्छ होइन। तपाईँ कुनै पनि अनुवादित किताब पढ्नुहोस्, त्यति मजा आउँदैन। त्यसको 10-15-20% लस्ट हुन्छ। 4 चोटि अनुवादित आंशिक रूपमा त्यो नष्ट भइहाल्छ। ट्रान्सलेसनको त्यो लिमिटेसन छ। फेरि गीता जस्तो कुराको ट्रान्सलेसन बडा मुस्किल छ। त्यो जब फ्रान्समा पुग्यो शोपनहावरको हातमा,
उसले जब पढ्यो, यो हिस्टोरिकल फ्याक्ट हो, ऊ गीता पढेपछि यति आनन्दित हो, यति आनन्दित हो। यस्तो पनि पुस्तक हुनसक्छ, मनुष्यको हरेक प्रश्नको उत्तर 700 श्लोकभित्र मनुष्यको चेतनामा उठ्न सक्ने हरेक प्रश्नको यत्रो सुन्दर उत्तर पनि हुनसक्छ। हरेक विषयको ऊ आफ्नो आनन्द दबाउनै सकेन। कहिलेकाहीँ आनन्द हुँदाखेरि हामी पनि यति आनन्दित हुन्छौँ कि नाच्छौँ कि त्यो रोक्नै सकिँदैन। त्यो किताब गीता टाउकोमा राखेर पेरिसमा ऊ रातभर नाचेको थियो सपनाहार। त्यसले गीता बुझ्यो होइन। यस्तो गीता बुझ्ने मान्छे त पढेर नाच्नु पऱ्यो नि। कतिजना नेपाली नाच्छन् गीता पढेर, घरमा राख्छन्, श्लोक पढ्छन्, टाउको ढोक्छन्, राखिदिन्छ। गुडा अर्थ बुझ्नै सकेका छैनन्, कुरा बुझ्दैन। केवल त्यो बुझाउनलाई पनि गुरु चाहिन्छ। हेर्नुहोस्, मास्टर हामीले पनि बुझाएको थिएन गीता। गुरु ओशोको सान्निध्यमा 52 वर्ष उहाँको चरणमा बसेर साधना गर्दै आइरहेका छु। अब अलिअलि गीता बुझिरहेका छु। सर्वधर्म परित्यज्य मामेक शरणं व्रज। मामेक शरणं मम। सबै धर्म छोडेर गुरुको शरणमा समर्पण गरिदिएपछि सबै शास्त्र बुझिन्छ। अब यो ओशोको दर्शन अथवा विचार अनि योग र विशेष गरेर यौनलाई सँगसँगै लिएर जाँदाखेरि कसरी त्यहाँबाट चाहिँ एउटा विपरीत ध्रुव जस्तो लिइन्छ नि। तर बिल्कुलै यही मनुष्यको भूल हो। सम्मुखदेखि समाधिसम्म भन्ने एक किसिमको त्यो ग्रन्थ विशेषदेखि लिएर एकदमै हेर्नुहोस्, यौन त जीवनको एउटा अङ्ग, आवश्यक अङ्ग हो, अपरिहार्य अङ्ग हो। हामीले यौनलाई जतिसुकै आलोचना गरौँ, जति लुकाउन खोजौँ, जति त्यसलाई निन्दित गरौँ, हामी यौनबाटै जन्मेको हो नि। हाम्रो आमा बुवामा यौन नभएको हाम्रो शरीर कहाँ धारण गर्थे। यौन त आवश्यक। र जब हामी युवा भएँ एउटा याद गर्नुहोस् आफ्नो त्यो उमेर 15-16 वर्षको उमेर होइन, जब भोजन पछिको दोस्रो आकर्षणै यौन थियो। त्यो बेला मनमा 24 घन्टा त्यही कुरा चल्थ्यो। हजुर, त्यो युवा अवस्थाको स्वस्थ व्यक्तिको भोजनप्रतिको नेक्स्ट आवश्यकता यौन हो होइन। किनभने त्यसमा एक प्रकारको सुख छ। प्रकृतिले यस्तो सुख राखिदिएको छ सुख यौनमा कि यौनमा सुख नराखेको भए प्रजनन हुन्थेन नि, मान्छेले बच्चा जन्माउँथेन, वंशवृद्धि नै हुन्थेन, संसारै चल्थेन। त्यस कारणले यौन भनेको जीवनको एउटा आवश्यक अङ्ग हो। सामान्य व्यक्ति जो ध्यान गर्दैन होइन, जो साधना गर्दैन, उसको लागि सुखको सबभन्दा ठुलो साधन हो होइन। सुखानुभूतिको एउटा महत्त्वपूर्ण माध्यम हो। त्यो त हाम्रो शास्त्रै भनेको छ कि यौन सुख जुन हो त्यो जो ध्यानमा हामीले समाधि सुख पाउँछौँ त्यसको एउटा स्पार्क हो, झलक हो होइन। एक थोपा क्षणिक एक थोपा, तर एक थोपा सुख चाहिँ त्यसमा छ। एक थोपा सुख नभए सारा गुरुमुखहरूले सारा धर्मले यौनको विरोध गरे पनि किन हामी यौनबाट मुक्त हुन सक्दैनौँ? किनभने त्यसमा आकर्षण छ नि, भयानक बेजोड आकर्षण, बेजोड किसिमको। त्यो आकर्षण किन छ भने एकछिनको लागि यौनमा मान्छेको चित्त एकाग्र हुन्छ। बुझ्नुहोस्, कसैले स्वीकारोस् नस्वीकारोस्, तर त्यो गाली गरेर केही फरक पर्दैन, अन्तर्हृदयमा गाली गरेर केही फरक पर्दैन। सबभन्दा यौनलाई गाली गर्ने व्यक्तिहरू नै सबभन्दा कामुक हुन्छन्, यो बुझ्नु होला होइन। इन्डियन गुरुहरूमा सबभन्दा यौनलाई गाली गर्ने आसाराम बापू हुनुहुन्थ्यो, तिरस्कार गर्ने। ओशोलाई खुब गाली गर्नुहुन्थ्यो। संभोग से समाधि लिखा है, संभोग से समाधि होता तो कुत्ते बिल्ली भी समाधि प्राप्त कर लेते, वो आसाराम बाबाले भन्नुहुन्छ। आखिर यौनकै कारणले आज जेलमा बसिराख्नु। कति इन्डियन गुरुहरूले जेलमा छ थाहा छ तपाईँलाई? अमेरिकामा पनि पाद्रीहरू जेलमा छन् यो होइन, सिजो त्यो बाल यौन गरेर, जो कि बडो घृणित चिज हो होइन। 1100 पाद्रीहरूमाथि अमेरिकामा केस चलिरहेछ यसको, बाल यौनको, यौन शोषण गरेर, यौन आफूलाई पढाउने बच्चाहरूलाई शोषण। अब कति घृणित रूप हो होइन। किनभने यौनलाई नकारेर त्यसको आकर्षण समाप्त हुँदैन। यौनमा ठुलो आकर्षण छ, किन एकछिनको लागि झलक दिन्छ सुखको। जसले ध्यान, हामीलाई के हुन्छ ध्यानमा त्यही झलक लामो हुन्छ। जब मन शान्त हुन्छ, चित्त शान्त हुन्छ, हामी ध्यानस्थ हुन्छौँ, धेरै क्षणको लागि त्यो आनन्द आउँछ जो यौनमा 1 सेकेन्डको लागि क्षणिक मात्रै आउँथ्यो होइन। र त्यसको 1 क्षणको सुखको लागि हेभी प्राइस पे गर्नुपर्छ, समय खर्चिनु पर्यो। सिटीमा त आउँदैन त्यो, त्यसको त धेरै हेभी जिम्मेवारी बोक्नुपर्छ। त्यस बच्चा हुन्छ या श्रीमती पाल्नु पर्यो, ठुलो जिम्मेवारी आउँछ नि। वहन गर्नु। अब यो जुन त्यही
त्यो उसले सम्भोग से समाधि किन लेख्नु हो भने जुन सुख हामीले सम्भोगमा एकछिनको लागि पाउँछौँ एट भेरी हेभी कस्ट, त्यो सुख हामीले ध्यानबाट पाउन सक्छौँ विदाउट पेइङ एनी कस्ट, होइन। सुख एउटै हो, यौनलाई नकार्नु हुँदैन, नकारेर यौन शान्त हुँदैन। सबै गुरुहरूले अहिले यत्रो पाद्रीहरू जेलमा छन्, यत्रा हिन्दू गुरुहरू अमेरिकाको पनि जेलमा छन्, इन्डियाको पनि जेल, तपाईँ रोजै पढ्नुहुन्छ नि। नेपालमा पनि कति गुरुहरूमाथि केस चलिरहेको छ, होइन। यो सबै गत साल मात्रै पनि त्यो किसिमको सबै यौनका विरोधमा बोल्ने गुरुहरू जेलमा छन्, होइन। कति समातिन्छन्? 5%, 95% त समातिन्छ। भनेपछि बोली र व्यवहार फरक रहेछ, सत्यलाई लुकाउन नसकिने। यसलाई यौनलाई विरोध गर्नु नि बेकुफी हो, खानालाई विरोध गरे जस्तै हो, होइन। आवश्यक चिजलाई किन विरोध गर्ने? जो नेचुरल छ त्यसलाई स्वीकार गर्नु, स्वाभाविक प्रक्रिया हो, त्यसलाई स्वीकार गर्नु पर्यो। अब ओशोको दर्शनलाई सर्वसाधारणले कसरी बुझ्ने? अब कति अनुयायी भएर त पछाडि आउनुभएको छ, तर नवपुस्ता अथवा नयाँ पिँढीहरूलाई यो दर्शन बुझ्नका लागि प्रारम्भिक चरण चाहिँ कसरी हामीले चाहिँ अलिकति त्यो बाटो अपनाउनका लागि अनुरोध गर्न सकिन्छ होला? तपाईँले हेर्नु होला, अहिले यहाँ बसेकोमै हेर्नुहोस्, अधिकांश युवा छन्। हजुर। जब धर्म युवा हुन्छ नि, त्यसमा युवाहरूको आकर्षण हुन्छ। जब बुद्ध घरबाट निस्किनु भयो, युवा हुनु 29 वर्षको हुनुहुन्थ्यो, होइन। र बुद्ध जब ज्ञान प्राप्त गर्नुभयो, उहाँको पछाडि लाग्ने सबै युवा थिए, राजकुमारहरू थिए, होइन। 101 राजकुमारहरू थिए, युवाहरू थिए। जब धर्म जन्म लिन्छ, युवाहरू त्यसप्रति आकर्षित हुन्छन्। जब धर्म पुरानो हुन्छ, विधवाहरू, बुढाहरू, केही गर्न नसक्नेहरू, हरे राम जीर्ण अवस्था के पाइन्छ कि भनेर लाग्छ। जब धर्म पुरानो हुन्छ, होइन, तब उसमा वृद्धहरूको आकर्षण हुन्छ। जब धर्म युवा हुन्छ, त्यसमा युवाको आकर्षण हुन्छ। कुनै पनि धर्ममा तपाईँ हेर्नुहोस्, कुनै पनि जिसससँग लाग्ने सबै युवा थिए। जिसस स्वयं युवा हुनुहुन्थ्यो। 33 वर्ष उमेरमा त मारिनु हो। शङ्कराचार्य 32 वर्ष उमेरमा त शरीरै छोड्नुभयो। विवेकानन्द 39 इयर्समा त शरीरै छोड्नुभयो। यो सब वृद्ध थिएन नि, यो सब युवा थिए, है। युवा अवस्थामै सारा पराक्रम युवा अवस्थामै हुन्छ। धर्म पनि महापराक्रम हो, होइन। जो हामी कहाँ 4 पराक्रम भन्छ नि, अर्थ, काम, धर्म, मोक्ष, है। यो सबैको तयारी युवा अवस्थामै गर्नुपर्छ। युवाहरू नि यहाँ हेर्नुहोस् न, हामीसँग जुन 1 लाख सन्यासी छन्, यसमा 75% युवा छन्। र जो अलि उमेरदार पनि छन्, उनीहरूको शरीर मात्रै वृद्ध छ, मन चाहिँ युवा छ। युवा चित्त नै ध्यानका कारण। अब अर्को कुरा विशेष गरेर बाँच्ने अनि मर्ने कला कस्तो होला उसको दृष्टिकोणमा? मर्ने त ठुलो कला, त्यस कारणले हामीले डेथ पार्क बनाएको छौँ। तपाईँले हेर्नुभयो, संसारमा पहिलो डेथ पार्क नेपालमै बनेको छ, होइन। मैले त्यही त आज पहिलो पटक त्यसलाई अनुभव, होइन, वर्ल्डमै पहिलो छ। हजुर। तपाईँले यहाँ हेर्नुभयो नि, हजुर, मान्छेले चिल्ड्रेन पार्क बनाउँछ, लभ पार्क बनाउँछ, होइन। हजुर। अनेक पार्क, डेथ पार्क त नेपालीले मात्रै बनाउन सक्छ, होइन। किन हामीले मृत्युको बोध होस् मान्छे। शाश्वत सत्य हो त्यो, शाश्वत सत्य हो र अनिवार्य हो। ओन्ली थिङ सर्टेन इज डेथ। अरू तपाईँ हाम्रो जीवनमा केही पनि सर्टेन छैन। फेरि आफ्नै प्रतिमा बनाएर राख्नु भएको छ, किनभने मेरो अन्तिम गति त्यो हुनेवाला छ, होइन। अन्तमा त काम लाग्ने त्यही 2 भारी दाउरा र 2 मिटर सेतो लुगा हो। त्यो हरेक दिन देखेर त बोध आउँदैन। त्यस कारणले मैले आफ्नै बनाएकिन छु भने बारम्बार देखेर चाहिँ बुद्धि खुलोस्, होइन। केही लिएर जान सक्दिनँ, खाली हात जानुपर्छ। 2 भारी दाउरो र 2 मिटर लुगा। भनेपछि एक किसिमले आर्यघाटकै अनुभूति यहाँबाट हो। बोध गराउनलाई मैले आफ्नै शरीर राखेको छु, त्यस कारणले मलाई बोध होस्, होइन। अरूलाई किन बोध दिनु? पहिले मलाई त बोध होस् न। नश्वर शरीर छ, यसको अन्तिम गन्तव्य त्यही हो। र मैले जति जे कमाए पनि एउटा पेन पनि लिएर जान सक्दिनँ आफूसँग, होइन। चिजसँग आकर्षण किन गर्ने? जो कामै लाग्दैन, जो मसँग जाँदैन, के मसँग जान्छ? मेरो पुण्य मसँग जान्छ, मेरो साधना कर्महरू। मैले जो ध्यान गरिराखेको छु, आज पनि सुखी छौँ, मर्ने बेला पनि सुखी मर्छु, हाँसेरै मर्छु। र मरेपछि पनि जो लिएर जान्छु त्यो सुखै लिएर जान्छु। त्यो मेरो कमाइ हो, त्यो साधनाको कमाइ हो। त्यो चाहिँ दीर्घकालीन सम्पत्ति भयो, त्यो थायी सम्पत्ति हो। बाँकी सब जुन हो त्यो सम्पत्तिको नाउँमा विपत्ति हो।
सम्पत्ति होइन। यसै प्रसङ्गमा मैले जोड्न त्यो सम्हाल्दै अलिक विरोध जनकपुरमा अलिकति जो जग्गा छ धेरै छैन, धेरै हजुर, छ। हजुर। त्यसकै लाल पूर्जा र त्यसकै चाहिँ मालपोत तिर्ने र त्यसको मुयानी उठाउनेमा मेरो जिन्दगी जान्छ बर्बाद। त्यो पाउने के हो? मैले केही पनि पाउने होइन, होइन केही पनि पाउने। धन भनेको एउटा आश्वासन दिन्छ सुखको, धनले सुख दिँदैन। सुख हाम्रो भित्रै छ। धन चाहिन्छ, हामी धनका विरोधी होइन, धन त एकदमै चाहिन्छ, तर धनबाट सुखको आशा नगरौँ, सुविधाको आशा गरौँ। धन नभए गाडी आउँदैन, मसँग पनि गाडी किन्नलाई इन्जिनियरिङ प्रोफेसन गरेर पैसा कमाउनै पऱ्यो, घर बनाउनु। पैसा चाहिन्छ सुख होइन, सुविधाको लागि। जीवनमा सुविधा पनि चाहिन्छ, सुखको लागि साधना चाहिन्छ। सुख पनि चाहियो, पैसा पनि चाहियो, तर सुविधा पनि चाहियो र सुख पनि चाहियो। त्यही ओशोको दर्शन जोरवादी बुद्ध, संसार पनि चाहियो, अध्यात्म पनि चाहियो। संसारमा पनि हामी सुख हौँ। ओशोले हामीलाई एक छाक खान, लुगा राम्रो नलगाउनु, पैदल हिँड्नु, गाडी नचढ्नु भन्नुभएको होइन। उहाँ आफै रहस्यमा चढ्नुहुन्थ्यो। हामीलाई पनि भन्नुभयो भौतिक जगत पनि सुखपूर्वक जिउ, राम्रोसँग एफिलेन्ट जिउ, अनुभूत गरौँ। तर राम्रोसँग बुझ कि यहाँ सुविधा छ, सुख छैन। सुख हाम्रो भित्रै छ। त्यस किसिमको विचार यदि छर्न सकेको भए यो किसिमको अवस्था आउँदैन थियो। यहाँको व्यस्त समय र आफ्नो योग साधना अनि तप र यो किसिमको एउटा आध्यात्मिक अथवा दार्शनिक अथवा चेतनाको एउटा जागरणको शक्ति अझै बढेर जाओस् र यसका लागि हाम्रो बागमती टेलिभिजनको तर्फबाट विशेष शुभकामना रहन्छ र आगामी अङ्कमा यहाँलाई पक्कै पनि हामीले जोड्ने नै छौँ। धन्यवाद, तपाईँलाई धेरै धन्यवाद। समादरणीय दर्शकबिन, नेपाली भाषा, साहित्य, संस्कृति, सभ्यता, दर्शन आदि विविध विषयसँग चर्चा गर्ने र नेपाली सभ्यतासँग जोडिएका सकारात्मक पक्षहरूलाई उजागर गर्ने र नकारात्मक पक्षहरूलाई निरुत्साहित गर्ने सभ्यताको कार्यक्रममा, सभ्यतामूलक महायज्ञमा हामी विविध स्रष्टा अथवा विशिष्ट व्यक्तिहरूसँग जोडिने गर्छौँ। आजको अङ्कमा लामो समय साधनामा, योगमा, ध्यानमा र आध्यात्मिक अनि चेतनाको जागरणमा आफूलाई समर्पित गर्नुहुने वरिष्ठ विद्वान विशिष्ट व्यक्ति स्वामी आनन्द अरुण हुनुहुन्थ्यो। आगामी अङ्कमा फरक विषय, प्रसङ्ग र स्रष्टाका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बागमती टेलिभिजन परिवारलाई बिदा दिनुहोस्। नमस्कार।